अब खबरको सिलसिला प्रारम्भ गरौं चीनिया विदेश मन्त्रीको नेपाल भ्रमण सम्बन्धी प्रसङ्गबाट। चीनका विदेश मन्त्री वाङ यी काठमाडौँ आइपुगेका छन्। विदेश मन्त्री वाङ सहितको 19 सदस्यीय उच्चस्तरीय भ्रमण टोली आज अपराह्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। पाकिस्तान, अफगानिस्तान र भारतको भ्रमण सकेर वाङ नेपाल आएका हुन्। विमानस्थलमा उनलाई परराष्ट्र मन्त्री नारायण खड्का लगायत उच्च पदस्थ अधिकारीहरूले स्वागत गरेका थिए। विदेश मन्त्री वाङ उनको सुरक्षामा प्रहरीको विशेष टोली तैनात गरेको छ। भ्रमण र भेटघाटका क्रममा पर्ने नेपाल प्रहरी र सशस्त्र प्रहरीको विशेष टोली खटाइएको छ। उनी विमानस्थलबाट 32 पुतली स्थित होटल द्वारिका पुगेका थिए। भ्रमणको दोस्रो दिन शनिबार बिहान विदेश मन्त्री वाङ शिवपुरी हाइकिङ जाने कार्यक्रम छ। त्यसपछि परराष्ट्र मन्त्री नारायण खड्कासँग सिंहदरबारमा भेटघाटको कार्यक्रम रहेको छ। त्यही क्रममा नेपाल र चीनबीच विभिन्न विषयमा द्विपक्षीय सहमति पत्रमा हस्ताक्षर गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। शनिबार नै उनी सिंहदरबारबाट प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेटका लागि प्रधानमन्त्री निवास बालुवाटार जानेछन्। विदेश मन्त्री वाङले भ्रमणकै दौरानमा काठमाडौँबाटै पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गर्ने कार्यक्रम पनि रहेको छ। उनको तेस्रो दिन आइतबार बिहान उनले राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्ने छन् भने एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग नक्सलस्थित होटल मेरियटमा भेट गर्नेछन्। आइतबार नै विदेश मन्त्री वाङ चीन फर्कने कार्यक्रम रहेको छ। उत्तरी छिमेकी चीनले नेपालका लागि वार्षिक अनुदान सहयोगमा वृद्धि गर्ने भएको छ। चीनिया विदेश मन्त्री वाङ यीको 3 दिने नेपाल भ्रमणको क्रममा वार्षिक अनुदान सहायता करिब 15 अर्ब रुपैयाँ पुर्याउने सम्झौतामा हस्ताक्षर हुन लागेको हो। सम्झौता पत्रमा अर्थ मन्त्रालयका सचिव मधु मरासिनी र एक चीनिया उपमन्त्री तहका अधिकारी बीच हस्ताक्षर हुन लागेको हो। चीनको अनुदान सहयोग नेपालको पूर्वाधार विकासका परियोजनामा खर्च हुने बताइएको छ। हाल चीनले नेपाललाई वार्षिक 13 अर्ब रुपैयाँ अनुदान दिँदै आएको छ। भ्रमणका क्रममा 10 वटा सहमति सम्झौता हस्ताक्षर गर्ने कार्यसूची रहेको छ। राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा घोषणा भएको 56 अर्ब अनुदान सहयोग कार्यान्वयनको विषय पनि यो भ्रमणमा छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। चीनले बेल्ट एन्ड रोड आधारमा BRI अन्तर्गतका परियोजना कार्यान्वयन सम्बन्धी छाता सम्झौतालाई अन्तिम रूप दिने विषयमा पनि दुई देश बीच छलफल हुनेछ। केरुङ रसुवागढी सीमापार रेलको विस्तृत सम्भाव्यता, रातमाटे केरुङ विद्युतीय प्रसारण लाइन निर्माणको सम्भाव्यता, केरला नाका खुला, भरतपुर क्यान्सर अस्पतालमा सहयोग सम्बन्धी समझदारी समेत भ्रमणमा हुनेछ। नेपालबाट चीनतर्फ विकासे घाँस निर्यात, नेपालमा अड्केका विद्यार्थी चीन फर्काउने समझदारी पनि हुँदैछ। चीनिया विदेश मन्त्री वाङले चीनिया सहयोगमा निर्मित पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल भवनको भर्चुअल रूपमा उद्घाटन पनि गर्नेछन्। चीनबाट अघि सारिएको OBOR अन्तर्गतको BRI परियोजनामा सम्झौता भएको करिब 5 वर्ष पूरा हुँदैछ। 5 सैद्धान्तिक सहकार्यका आधारमा परियोजना अघि बढाउने भनिए पनि प्रगति अधुरै छ। पछिल्लो पटक चीनिया विदेश मन्त्री वाङको भ्रमणमा यो विषय उठाइने भएको छ। सन् 2013 मा चीनले अघि सारेको BRI परियोजनामा नेपाल चीनबीच सम्झौता भए पनि कार्यान्वयन भएका छैनन्। BRI का सैद्धान्तिक आधारमा रही परियोजना सम्पन्न गर्ने भनिए पनि कार्यान्वयनमा भने आएको छैन। शुक्रबार चीनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमणमा यी मुद्दा नेपालले पुनः उठाउने भएको छ। BRI मा सैद्धान्तिक सहकार्यका 5 वटा आधारहरू छन्। त्यसै अनुसार नेपाल र चीनबीच MOU मा हस्ताक्षर भएको हो। सहकार्यका 5 वटा क्षेत्रहरूमा पहिलो बुदामा नीतिगत आदान प्रदान, दोस्रोमा पूर्वाधारहरूको अन्तर्सञ्जाल, तेस्रोमा व्यापार अन्तर्सञ्जाल, चौथोमा वित्तीय संयोजन र पाँचौंमा जनस्तरमा सम्पर्क जस्ता शीर्षकहरूलाई सहकार्यको आधारभूत फ्रेमवर्क बनाइएको छ। BRI परियोजना अन्तर्गत नेपालले सुरुवातमा 35 वटा परियोजनाको सूची पठाएको थियो।
तर चीनले त्यो संख्यालाई अङ्क घटाउन भनेपछि 9वटा परियोजना पठाइएको थियो। ती परियोजना रसुवागढी काठमाडौँ सडक स्तरोन्नति, किमाथाङका लिने सडक निर्माण, दिपायलबाट चिनिया नाकासम्मको सडक, टोखा विदुर सडक, गल्छी रसुवागढी केरुङ 400 केभी ट्रान्समिसन लाइन, केरुङ काठमाडौँ रेलको सम्भाव्यता अध्ययन, तमोर हाइड्रो परियोजना 762 मेगावाट, फुकोट कर्णाली हाइड्रो परियोजना 426 मेगावाट र मदन भण्डारी विश्वविद्यालय भएको नेपाली पक्षबाट सूची बाहिर ल्याइएको थियो। तर ती परियोजना नेपाल सरकारका तर्फबाट छनौट भएका हुन् वा होइनन् भन्नेमै अन्यल छ। नेपालको सक्रियता र चिनिया चासो कम भएकै कारण BRI अघि बढ्न सकेको थिएन। पछिल्लो समय संसदबाट MCC पारित भएपछि चिनिया चासो पनि बढेको छ। शुक्रबार चिनिया विदेश मन्त्री वाङ यी नेपाल आइपुगेका छन्। 3 दिने नेपाल भ्रमणका क्रममा नेपाल चीनका सम्बन्धित पदाधिकारी बीच केही सम्झौता र समझदारी पत्रमा हस्ताक्षर हुने र कार्यान्वयनमा जाने बताइएको छ। यद्यपि सम्झौता पत्रमा हस्ताक्षर भएको करिब 5 वर्षसम्म पनि भौतिक प्रगति भने शून्य जस्तै छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीले पार्टी छाडेर गएकाहरूलाई पिलोको संज्ञा दिएका छन्। उदयपुर एमालेले सदरमुकाम गाईघाटमा गरेको सभालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले पार्टी छोडेर गएकालाई वैशाख 30 गतेको निर्वाचनमा झोलमा डुबाइदिने दाबी पनि गरे। वैशाख 30 गते निर्वाचन आउँदैछ। यस निर्वाचनबाट पार्टी छोडेर चोक्टा खान गएकाहरूलाई झोलमा डुबाउने बेला ल्याइयो। एमाले केही समयका लागि मात्र सरकारबाट अलग भएको भन्दै अध्यक्ष ओलीले अबको निर्वाचनबाट एमाले सरकारमा आउने भन्दै कार्यकर्तामा उत्साह भरे। उनले सरकारबाट हट्नु परेकोमा भने यहाँ पनि गुनासो दोहोर्याए। हाम्रो साथीहरूलाई आग्रह गर्न चाहन्छु, कमेन्टहरूलाई आग्रह गर्न चाहन्छु, जीवन शर्मा भन्ने गायक कलाकारले एउटा गीत गाउनु भएको छ, पिलो निचोरी भएमा ओजन घटेको हुन्न। यी पिलोहरू निचोरिएर बाहिर निस्किए भने पाकेका पिला निस्किएर शरीरको ओजन घटेको हुन्न, एमाले घटेको होइन। पिलो दुख्न छोडेपछि 2-4 केजी तौल बढेको छ। अध्यक्ष ओलीले विकासको अभियानलाई अगाडि बढाउन र देशलाई छोटो समयमा समृद्ध बनाउन एमालेले निर्वाचन जित्नुपर्ने तर्क पनि गरे। उता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमाले अध्यक्ष केपी ओली पूर्व राजा ज्ञानेन्द्र शाहको निवासमा सुटुक्क जाने गरेको आरोप लगाएका छन्। अध्यक्ष नेपालले आसन्न स्थानीय निर्वाचनमा साँठगाँठका लागि ओलीले पूर्व राजा शाहको निवासमा सुटुक्क जाने गरेको बताएका हुन्। अखिल नेपाल महिला सङ्घ समाजवादीले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले ओली दक्षिणपन्थी भएको दावी गर्दै दक्षिणपन्थी शक्ति राप्रपासँग पनि चुनावमा मिलेर जाने प्रयास गरिरहेको बताए। यो गठबन्धनलाई तोड्नलाई केपी ओली लागि परेका छन्, तर उनी पनि गठबन्धन गर्दैछन्। कोसँग थाहा छ? सुटुक्क ज्ञानेन्द्रको निवासमा पुग्ने गरेका छन्। राप्रपासँग साँठगाँठ गर्न खोजिरहेका छन्। विदेशीहरूको दलाली गर्ने पार्टीसँग तालमेल मिलाउन खोजिरहेका छन्, किनभने उनीहरू दक्षिणपन्थी शक्ति हुन्। एकीकृत समाजवादी भने वामपन्थी लोकतान्त्रिक शक्ति भएकाले कङ्ग्रेस लगायतका शक्तिहरूसँग चुनावी तालमेल गरेर अघि बढ्ने उनले बताए। अध्यक्ष नेपालले सत्तारूढ गठबन्धनसँग मिलेर चुनावमा जाने अडान लिएको भन्दै प्रधानमन्त्री शेरबहादुर देउबा र पत्नी आरजू देउबाप्रति आभार पनि व्यक्त गरेका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सहमति, सहकार्य र एकताबाट नै देशको भलो हुने बताएका छन्। चितवनको भरतपुर महानगरपालिकामा प्रशासकीय भवनको शिलान्यास गर्ने क्रममा उनले यस्तो बताएका हुन्। वर्तमान निर्वाचनलाई लिएर कङ्ग्रेसका स्थानीय नेताहरूको अभिव्यक्तिलाई लक्षित गर्दै उनले आफ्नै ढङ्गबाट अगाडि बढ्दा गन्तव्यमा नपुगिने जिकिर गरेका हुन्। उनले पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइरालालाई स्मरण गर्दै सहमति, सहकार्य र एकता भनिरहेका कारण शान्ति सम्झौता भएको उल्लेख गरे। आफ्नै ढङ्गबाट चलेको भए संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता जस्ता विषयमा पुग्न नसकिने उनले बताए। आफ्नै ढङ्गले चलेको भए के संविधान सभाबाट संविधान बन्थ्यो?
जीवनको उत्तरार्धमा अन्त्यतिर जति बेला पनि सहमति सहकार्य र एकतालाई मन्त्रको रूपमा भन्ने गरेको कुरा साथीहरूले बिर्सिनु भयो क्या हो? सहमति सहकार्य र एकताबाट मात्रै यो देशको भलो हुन्छ। मल्लज्यू चितवन 3 नम्बर क्षेत्रका जनप्रतिनिधि समेत रहेका दाहालले भरतपुर महानगरले 4 वर्षमा गरेका कामले भरतपुर देशको उत्कृष्ट नगरका रूपमा परिचित भएको दाबी समेत गरे। चितवनको विकासले केन्द्र सरकारले पनि बजेटमा प्राथमिकता दिएको उनको दाबी थियो। राजधानीको महाराजगञ्जको सुकुम्बासी बस्तीका गरिबहरू आफ्नै सन्तानको उपचारका लागि तडपिरहेका छन्। घर छेउमा अस्पताल भए पनि दिनभर बेलचासँगको पैठे जोरीले सन्तानको उपचार असम्भव जस्तै छ। कुमारी परियार र माया चँदाराले ब्लड क्यान्सरले पीडित सन्तानको उपचारको याचना गरिरहेका छन्। विशेष खबरको साथमा प्लम्बर CPVC पाइप्स एन्ड फिटिङ्स विश्वास प्लम्बिङ को शिवम सिमेन्ट भरोसा अटुट सम्बन्धको। यो हो महाराजगञ्जको सुकुम्बासी बस्ती, जहाँ ससाना घर अनि साँघुरो गल्ली तपाईले देख्न सक्नुहुन्छ। यही गल्लीको छेउको झुपडीभित्र आमाको रोदन छ। 7 वर्षीय छोरीको उपचारको जोहो गर्नकै लागि यिनी सकी नसकी बेलचासँगै भिडिरहेकी छिन्। पिठ्युमा डोको अनि निधारभरि छलछली पसिना उस्तै छ। बेलचासँग भिड्नमा यिनी अभ्यस्त छिन्, तर यिनलाई चिन्ता त्यो छ कि 7 वर्षीय छोरी युनिसाको उपचार कसरी गर्ने। छोरी युनिसा ब्लड क्यान्सरबाट पीडित छिन्। कुमारीलाई बाध्यता र व्यवस्थाको निर्मम पासोले यति धेरै अठ्याएको छ, जहाँबाट मुक्ति पाउन पनि यिनलाई सजिलो भने छैन। बालुवा सिमेन्टको मात्रै डोको बोकिरहेकी छैन म, योसँग छोरीको सास र जिन्दगी बोकिरहेकी छु। यस्तो हालत भोग्दा मरौँ जस्तो लाग्छ, तर छोरीको मायाले मर्न नसकिने रहेछ यिनी भन्छन्। सके पनि नसके पनि बिमारी हुँदा पनि सन्चो नहुँदा पनि काममा जान्छु। दिनको 800 रुपियाँ दिन्छ, एक दिनको 800 रुपियाँ। कुमारीको मात्रै यस्ता दर्दका हरफहरू छैनन्। यहाँ माया चदरा पनि यस्तै पीडामा छिन्। गरिबी, रोग र भोकले जिन्दगीमा यति धेरै रुवाएको छ कि त्यसको लेखाजोखा त कसरी गर्नु। तैपनि नियतिसँग जुझ्नु यिनको पनि कुमारीको जस्तै भोगाइ छ। 10 महिनादेखि 4 वर्षीय ब्लड क्यान्सरले पीडित छोरीको उपचाररत छिन् माया चदरा पनि। गहभरि आँसु निकाल्दै भाव विहोल हुँदै दुःखको बेल्चा भन्दा बालुवाको बेल्चा कैयौँ गुणा हल्को हुँदो रहेछ यिनी भन्छन्। हुनेलाई गर्दो रहेछ, नहुनेलाई सरकारले केही गर्दो रहेनछ कि भन्ने लाग्यो। अनि त्यहाँदेखिबाट मैले छोडिदिएँ। त्यहाँदेखिबाट मैले कसैले फोन गरेन। अनि अस्ति आउनुभयो त एकजना दाईहरू, हामी सहयोग गर्छौँ हजुरलाई भनेर आउनुभयो। अनि उहाँले पनि नानीको फोटो खिच्नुभयो, अनि त्यही प्रमाणपत्र लगेर जानुभयो, फर्केर आउनु भएन है। यी माथिका पात्र त प्रतिनिधिमूलक उदाहरण हुन्। यस्ता गरिबहरू जसले उपचार खर्चको जोहो गरेर जीवन बचाउन असम्भव जस्तै छ। जहाँ दानवीरहरूले सघाउन सके भने यी नानीहरूको जीवन रक्षा हुन सक्थ्यो होला। तर अहिलेसम्म सरकारले दिएको रु 1 लाखले केही राहत गरे पनि 6 लाखसम्म खर्च भइसक्यो। क्यामेरामा रविन्द्र लम्सालका साथ कमल जेसी, काठमाडौँ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। चिनिया विदेश मन्त्री वाङ यी काठमाडौँमा त्रिभुवन विमानस्थलमा परराष्ट्र मन्त्री खड्काद्वारा स्वागत। भोलिदेखि उच्च स्तरीय भेटवार्ता।
चीनसँग 10वटा सहमति सम्झौतामा हस्ताक्षर गर्ने तयारी, BRI परियोजनाका विषयमा पनि कुरा उठाइने। नेपाली कांग्रेस केन्द्रीय समितिको बैठक जारी, चुनावी गठबन्धन गर्ने नगर्ने विषयमा विवाद, प्रदेश सभापतिहरूको गठबन्धन विपक्षमा। एमाले अध्यक्ष ओली पूर्वराजा शाहको निवासमा पुगेको माधव नेपालको आरोप, ओली भन्छन् निर्वाचनपछि झोलमा डुबाइन्छ। सहमति, सहकार्य र एकताबाटै देशको भलो हुने माओवादी अध्यक्ष दाहालको भनाई, आफ्नै ढङ्गले अघि बढ्ने लक्ष्यमा पुग्न नसकिने दाबी। यो देशमा संविधान सभा हुन्थ्यो। र एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा पपुवा न्युगिनीद्वारा नेपाल 6 रनले पराजित, 293 रनको लक्ष्य पछ्याएको नेपाल 286 रनमा समेटियो। अब बाँकी खबर। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले सरकारमा आफ्नो पार्टीले सशक्त उपस्थिति देखाएको दावी गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित पार्टी निकट एकीकृत ट्रेड युनियन महासंघ नेपाल घोषणा तथा सम्मान समारोहमा बोल्दै मन्त्री श्रेष्ठले केही महिनाभित्र नै नेपाल ट्रेड युनियन भन्दा एकीकृत ट्रेड युनियन महासंघ नेपाल ठूलो बन्ने दावी समेत गरे। नेकपा एकीकृत समाजवादी सरकारमा गएपछि स्वर्णिम कालको रूपमा ट्रेड युनियन आन्दोलनलाई अघि बढाएको दावी पनि मन्त्री श्रेष्ठले गरे। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले जब यो मन्त्रालय सम्हालिसकेपछि यो मेरो कार्यकालमा यानी कि नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको कार्यकालमा चाहिने एउटा स्वर्णिम काल, यो ट्रेड युनियन आन्दोलनलाई एउटा स्वर्णिम कालको रूपमा चाहिने हामीले अगाडि बढाएका छौं। मन्त्री श्रेष्ठले एकीकृत ट्रेड युनियन महासंघ नेपालमा आबद्ध भएका सदस्यहरूलाई राजनीति नभई श्रमिकका हक हितको बारेमा सोच्न पनि आग्रह गरेका थिए। निजी क्षेत्रका प्रतिनिधिहरूले आगामी वर्षको बजेट निजी क्षेत्रलाई प्राथमिकतामा राख्नुपर्ने बताएका छन्। शुक्रबार सिंहदरबारमा बसेको अर्थ समिति बैठकमा उनीहरूले आगामी वर्ष आकारमा भन्दा पनि प्राथमिकताका क्षेत्रलाई उचित सम्बोधन हुने गरी बजेट ल्याउनुपर्ने माग गरेका हुन्। हेरौं उनीहरूको धारणा आजको हामीलाई भन्नुहोस्। बजेट नै सकेसम्म चुरुस्त दुरुस्त र हुन सक्ने किसिमको चाहिँ बजेट हामीले बनाउनु पर्छ। ठुलो आकारको बजेट बनाएर बीचबीचमा हामीले चाहिँ यो सच्याउने काम चाहिँ गर्नुहुन्न भन्ने कुरा म राख्न चाहन्छु। सबै यो विज्ञहरू हुन्छ नि निजी क्षेत्रको त जति भिजन उनीहरूसँग जति आर्ट छ, रिस्क लिने, जोखिम लिने र उनीहरूसँग एउटा भिजन छ, स्ट्राटेजी छ, प्लानिङ छ, त्यसको चाहिँ उनीहरूसँग इन्टरेक्सन गरेर उनीहरूको सल्लाह सुझाव लिएर काम गरियो भने हुन्छ। क्यास नगद कहाँ गयो र त्यो चाहिँ अब हरेक मान्छेको घरमा थुपारिरहेको छ। यस्तो प्रावधान ल्याएपछि नगद पैसा पनि मान्छेले ब्याङ्कमा हालेर आफ्नो सम्पत्ति घोषित गर्न सक्यो भने जहाँ तक मलाई लाग्छ यो जुन समस्या देखिरहेको छ राज्यले त्यसलाई पनि काफी हदसम्म यसले चाहिँ अलिकति समाधान गरिन्छ। अर्थतन्त्रमा त्यत्रो टेवा दिने, फरेन करेन्सी त्यत्रो आयात गर्ने, त्यसमाथि एउटा पर्यटक भित्रिँदाखेरि 10वटा नेपालीले फाइदा लिने, चाहे त्यो मासु पसले होस् या तरकारी पसले होस्, त्यस्तो व्यवसायलाई आजसम्म हामीलाई चाहिँ जहिले पनि हेला गरेको जस्तो देखिन्छ। अर्थतन्त्रको मेन मेरुदण्ड भनेको निजी क्षेत्र हो। आज निजी क्षेत्र नै तपाईँको धराशायी भयो, पलायन भयो भने त्यो ब्याङ्किङ सेक्टर पनि ध्वस्त हुन्छ र लास्टमा अर्थतन्त्र पनि ध्वस्त हुन्छ। यो ड्युअल एक्सचेन्ज सिस्टमबाट हामी जाउँ। यो जुन एक्स्ट्रा 5 रुपियाँ प्रिमियम जुन हामी कलेक्ट गर्छौँ त्यो हामी डलरको इन्फ्लो बढाउनलाई युज गरौँ भन्दैलाई। नेपाली कांग्रेसका नेताहरूले स्थानीय तहको निर्वाचनमा पार्टी एक्लैले जित्ने अवस्था रहेको ठाउँमा गठबन्धन आवश्यक नरहेको बताएका छन्। शुक्रबार पार्टीको केन्द्रीय कार्यालयमा सुरु भएको केन्द्रीय कमिटी बैठकमा बोल्दै केन्द्रीय सदस्यहरूले आगामी 2079 वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा कांग्रेस एक्लैले जित्ने ठाउँमा गठबन्धन आवश्यक नरहेको बताएका हुन्। बैठकबारे सञ्चारकर्मीहरूलाई जानकारी दिँदै नेपाली कांग्रेसका प्रवक्ता प्रकाश शरण महतले गठबन्धन गर्दा पार्टीले जित्ने
जित्ने ठाउँमा गठबन्धन गर्ने र गठबन्धन बिना जित्ने ठाउँमा गठबन्धन नगर्ने भनी केन्द्रीय सदस्यहरूले मत राखिरहेको बताए। पार्टीभित्र सर्वसम्मत निर्णय गराएरै टुङ्गोमा पुगिने प्रवक्ता डाक्टर महतले बताए। त्यो गर्ने भन्ने कुरै छैन। जे पार्टीलाई राम्रो हुन्छ त्यो गर्ने भन्ने कुरा हो। पार्टी सभापतिजीले त्यही भन्नुभयो र हामीले कतिपय ठाउँमा गठबन्धन गर्दा त्यसबाट चाहिँ परिणाम पूर्ण सफलता नभए पनि आंशिक सफलता हुन्छ। हामीले पनि केही गेन गर्छौँ, अरूले पनि केही गेन गर्छ। सिद्धान्त त त्यसकै आधारमा हुने नहुने कुरा त्यसबाट निर्भर गर्ने कुरा हो नि। बैठकमा बोल्ने केन्द्रीय समिति सदस्यहरूले घर घर जाउँ कांग्रेस जिताउँ अभियानको सम्बन्धमा र सम्बन्धित जिल्लाको तल्लो तहसम्मको पार्टी संगठनको अवस्थाको बारेमा रिपोर्टिङ गरिरहेको उनले जानकारी दिए। प्रवक्ता डाक्टर महतले नेपाल विद्यार्थी संघमा अध्यक्ष तोकिएको विषयलाई विवादित भनेर सम्प्रेषण गर्नु आवश्यक नरहेको बताए। पार्टी सभापति देउबाले पार्टीसँग सरसल्लाह र सुझाव लिएरै निर्णय भएको उनको भनाइ थियो। यसैबीच स्थानीय निर्वाचनमा गठबन्धन गर्ने विषयमा कांग्रेसका प्रदेश सभापतिहरूबीच मत बाझिएको छ। चुनावी माहौलमा सानेपा स्थित केन्द्रीय पार्टी कार्यालयमा शुक्रबारदेखि सुरु भएको केन्द्रीय कार्य समितिको बैठकको प्रदेश सभापतिहरूको रिपोर्टिङमा मत बाझिएको थियो। प्रदेश 1 का सभापति उद्धव थापा, मध्य प्रदेशका सभापति कृष्ण यादव र बागमतीका इन्द्र बानिया चुनावी तालमेलको पक्षमा उभिएका थिए। थापा नेता कृष्ण सिटौला तथा यादव बानिया सभापति देउबा निकट हुन्। तर गण्डकी प्रदेशका सभापति सुखराज शर्मा, लुम्बिनीका अमरसिंह पुन चुनावी तालमेलको विपक्षमा उभिएका छन्। कर्णालीका सभापति ललित जङशाहीले विगतमा जितेको आधारमा तालमेल गर्दा माओवादी केन्द्रलाई धेरै स्थान छाड्नुपर्ने भन्दै विचार गर्न नेतृत्वलाई आग्रह गरेका छन्। सुदूरपश्चिम प्रदेशका सभापति वीरबहादुर बलायर भने बैठकमा अनुपस्थित थिए। स्थानीय निर्वाचनले यति बेला गाउँ भरिएको छ। दलका नेताहरू गाउँ पसेरै स्थानीय सरकारमा कस्तो नेतृत्व चयन गर्ने भन्ने बहस गाउँभरि छ। स्थानीय सरकार भुइँ तहको सरकार पनि भएकाले हाम्रा भन्दा राम्रालाई अघि सार्नुपर्ने बहसले यति बेला गाउँ तातेको छ। गाउँको सिंहदरबारको निर्वाचन जति जति नजिकिँदैछ उति उति नेतृत्वको विषयमा चिया चौतारादेखि सामाजिक सञ्जालमा चर्चा छ। भुइँ तहको सरकार भएर पनि होला यस विषयमा सङ्घदेखि वडासम्मका मानिसहरूको ध्यान उत्तिकै तानिएको छ। सङ्घीयता पछिको पहिलो स्थानीय निर्वाचनबाट एक कार्यकालको अनुभव गरिसकेको अवस्थामा अब आउने नेतृत्वको बहस बाक्लिएको हुन सक्छ। स्थानीय निर्वाचन बहसमा विशेष गरी युवा पंक्ति बढी सक्रिय देखिएको छ। कुनै दल विशेष भन्दा पनि स्थानीय विशेष भएकोले पनि होला घर दैलोको सिंहदरबारमा कस्तो नेतृत्व आउँछ भन्ने चासो बढी हुनुमा पनि 5 वर्षको कार्यकालको समीक्षा गर्दा स्थानीय सरकारहरू सबल भन्दा दुर्लभ देखिए। संघीयताको पहिलो अनुभवसँगै दूरगामी सोच र दृष्टिकोणको अभावमा स्थानीय सरकारको कार्यकाल सकिँदैछ। 753 स्थानीय सरकारमा बिरलै केही स्थानीय तहले मात्रै गाउँको सिंहदरबारको भावना र मर्म बुझे पनि अधिकांश विवादमै समय खर्चिए। 20,000 भन्दा बढी मुद्दा अख्तियारमा पुग्नुले यो दर्शाउँछ कि स्थानीय सरकारको कार्यकाल त्यति सन्तोषजनक रहेन। मूलत राम्रा भन्दा हाम्रा चुन्ने दलीय परिपाटीले सुयोग्य दक्ष र क्षमतावानहरू अटाएनन्। अधिकांश स्थानीय सरकार प्रमुखहरू विशुद्ध राजनीतिक सेवा भन्दा धन आर्जन सुख सुविधा र विलासिताको कार्यकाल रह्यो। रूपमा समावेशी देखिए पनि सारमा स्थानीय सरकार पनि समावेशी रहेनन्। अधिकांश स्थानीय तहमा महिलालाई उपमा थमाइयो। उपको उपमामै महिलाहरूले चित्त बुझाए। यो 5 वर्षे कार्यकाल क्षमतावान भए पनि उपकै कारण आफ्नो कार्यक्षमता देखाउने मौका पाएनन्। उता उपेक्षित समुदाय दलितको पनि हालत उस्तै रह्यो। पालिका प्रमुखमा लगभग दलितहरू अत्यन्तै न्यून रहे। वडा तहमा वडाध्यक्ष हुने दलित कम मात्रै रहेनन्।
वडा सदस्यमा प्रतिनिधित्व भए पनि उनीहरूको अर्थपूर्ण सहभागिता रहेन। उनीहरूको समावेशी प्रक्रिया पूरा गर्ने पात्र मात्र बने। यसरी स्थानीय सरकारको 5 वर्षे कार्यकाल जे जसरी बित्यो त्यसले अपेक्षाकृत परिणाम त दिएन, तर स्थानीय सरकारमा दलीय पात्र भन्दा सामाजिक योगदान गरेका विकासको मर्म बुझेकाहरू हुनुपर्छ भन्ने अनुभव सिद्ध भएको पक्का हो। उदयपुर जिल्लामा स्थापना भएको मदन भण्डारी आँखा अस्पतालले आजबाट सेवा प्रवाह थालेको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले आँखा अस्पतालको उद्घाटन गरेसँगै सेवा प्रवाह सुरु भएको हो। उद्घाटनको क्रममा आँखाको अपरेसन गरिएका वृद्धहरूको पूर्व प्रधानमन्त्री ओलीले आँखाको पट्टी खोलिदिएका थिए। त्यस अवसरमा पूर्व प्रधानमन्त्री ओलीले आँखाको ज्योति जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा भएको बताए। धनी मानिस टाढा गएर पनि उपचार गर्न सक्ने भए पनि गरिबका लागि आफ्नै ठाउँमा पाएको सेवाले ठूलो राहत मिल्ने उनले बताए। हामीले आफ्नै ठाउँका सुविधाहरूलाई विश्वास गर्नुपर्छ। मैले हेरेँ नेपालमा हाम्रा डाक्टरहरूमा त्यो सुविधा छ कि छैन भन्दा छ, हाम्रा अस्पतालहरूमा त्यो सुविधा उपलब्ध छ कि छैन भन्दा छ। अनुभवी, तालिम प्राप्त डाक्टरहरू नेपालमा उपलब्ध छन् र हामीसँग साधन स्रोत पनि छ त्यस संसारको भने हामीले अन्त लाउँ। नेत्रज्योति संघ उदयपुरले स्थापना भएको 18 वर्षपछि त्रियुगा नगरपालिका 10 बाँसबारीमा आँखा अस्पताल निर्माण गरेको हो। संघले यसअघि प्राथमिक आँखा अस्पताल सञ्चालन गर्दै आएकोमा अब जलबिन्दु र मोतियाबिन्दु अपरेसनसम्मको आँखा उपचार सेवा दिने गरी अस्पताल स्थापना गरिएको हो। इटहरीको टेङ्ग्रा खोलाको पानी बग्ने क्षेत्रबाट नै कङ्क्रिट वाल निर्माण गरिन थालेपछि वर्षायाममा मानव बस्तीमा बाढी पस्ने जोखिम बढेको छ। खोला साँघुरिएर बाढी पस्ने भन्दै सुनसरीको इटहरीवासीले निर्माण कार्य रोक्न माग गरेका छन्। इटहरी उपमहानगरपालिका वडा नम्बर 9 भएर बग्ने टेङ्ग्रा खोलाभित्रबाट व्यक्तिले कङ्क्रिट वाल लगाउन थालेपछि बाढीको जोखिम बढेको भन्दै स्थानीयवासीले वडा नम्बर 9 कार्यालयलाई निर्माण कार्य रोकिदिन ज्ञापन पत्र बुझाएका छन्। वडा नम्बर 9 का विभिन्न टोल क्षेत्रका 42 जनाले हस्ताक्षर गरेर निर्माण गरिँदै आएको वाल बनाउने काम रोक्का गर्न माग गरेका हुन्। विगतदेखि नै खोलाको बाढी बस्तीमा पस्दै आएकोमा अझ वाल निर्माणपछि थप जोखिम हुने भन्दै स्थानीयले खोला अतिक्रमण रोकिनुपर्ने माग अघि सारेका हुन्। यो छ छैन नगरमा र वाडामा जानकारी छ छैन। आफ्नो मनमानी ढङ्गले हामीले पटक पटक जानकारी गराउँदा पनि उहाँले सुनवाई नगरिकन जबरजस्ती ढङ्गले यो निर्माण कार्य एउटा चाहिँ आफ्नो दादागिरी शैलीमा चाहिँ उहाँहरूको चाहिँ यो कार्य भइरहेको हुनाले यो वाडालाई पनि यहाँ हाम्रो नम्बर वाडाको भुवेन्द्र बरालजी हुनुहुन्छ, त्यसै गरी मेयर साहबलाई पनि मैले प्रस्ताव राखेँ यो कुरामा तपाईँहरू निवेदन ल्याउनुहोस् भन्यो। हामीले निवेदन पनि ज्ञापन पत्र सहितको एउटा निवेदन हामीले जाहेर गरेको छ। विगतदेखि नै खोलाका कारण बस्तीमा वर्षायाममा बाढी पस्ने गरेकाले वाल निर्माणले थप जोखिम बढाएको भन्दै सम्बन्धित निकायले प्राविधिक रूपमा जाँच गरेर बस्ती सुरक्षित बनाउने काम गर्नुपर्ने अर्का एक स्थानीय नवराज पोखरेल बताउँछन्। यो तटबन्ध यसै गरी पुरा हुन पायो भनेदेखि यो खोला आधी खोला चाहिँ सबै आधी एउटा भँगालो चाहिँ यताबाट बस्तीबाट जाने खतरा छ। यो चाहिँ के गर्दा ठिक हुन्छ, प्राविधिक रूपले जाँच गरेर यसलाई चाहिँ दिनुपर्ने हो भने कारणसहित यो कि यो कारणले गर्दा उसले पाउने हो भनेर कि दिनु सक्नु पर्यो, होइन भने यो रोक्नु पर्यो सम्बन्धित निकायले। यता इटहरी उपमहानगरपालिका वडा नम्बर 9 का वडाध्यक्ष भूपेन्द्र बराल स्थानीयवासीले वडाले तोकेको भन्दा 2-4 फिट यता ल्याएर निर्माण कार्य गरिँदै आएको भन्ने निवेदन आएको बताए। वडा खोला मास्न पाइँदैन भन्नेमा रहेको बताउँदै वडाध्यक्ष बरालले रोक्काका लागि पत्र पठाउने जानकारी दिए। 2-4 फिटै यता ल्याएर उहाँले बनाएको भन्ने कुरो अहिले यहाँ निवेदन पनि आएको छ र हामीले वाडाबाट अब उहाँलाई रोक्काको पत्र पठाउनु पर्छ भन्ने कुरो चाहिँ हाम्रो दायित्व पनि हो र हामीले गर्नुपर्छ र खोला मास्न पाइँदैन भन्ने कुरो चाहिँ हामीहरूमा छ। यता खोला मिचेको आरोप लागेका सम्पतलाल चौधरी आफ्नो नम्बरी जग्गा भएको तथा वडा कार्यालयसँग समन्वयन गरेर काम गर्दै आएको बताएका छन्। दीपक कार्की, सुनसरी। भरतपुर महानगरपालिकाले विज्ञापन करका नाममा व्यवसायलाई आतंकित बनाएको गुनासो बढेको छ। महानगरपालिकाले विज्ञापन करको नाममा ठेकेदार नै लगाएपछि व्यवसायीहरू चिन्तित भएका हुन्। महानगरपालिकाले विज्ञापन कर उठाउन ठेकेदार खटाएपछि व्यवसायीहरू आतंकित भएका छन्।
महानगरपालिकाले खटाएका ठेकेदारहरूले व्यावसायिक प्रतिष्ठानभित्र राखेका फ्लेक्सबोर्ड समेत च्यातेर फाल्ने गरेको, व्यवसायीलाई अभद्र व्यवहार गरी आतंक पार्ने काम भएको व्यवसायीले बताए। उनीहरूले आफूहरू प्रनिस कन्स्ट्रक्सनको आधिकारिक मानिस भएको र कर उठाउन आएको भनी कार्यालयमा आएर दादागिरी देखाएर कर्मचारीलाई गाली गलौज गरेको बताए। गरेका सबै कामका राशुहरू तिर्न तयार छौँ, तर यसरी घरभित्र नै, अफिसभित्र नै, अफिसको कोठामा, अफिसको गल्लीमा, अफिसको हरेक ठाउँहरूमा आएर यसरी यो च्यातेको यो एकदमै अत्याचार भएको छ, दादागिरी भएको छ। यो तपाईको ठेकदार र ठेक्का लिएको र ठेक्का दिएको र ठेकदारको नाममा यहाँका केही युवाहरू अथवा केही ठेक्का लिनेहरू यो बजारै हाम्रो हो, महानगरै हाम्रो हो, हामीले जे गरे पनि हुन्छ भन्ने किसिमको एउटा प्रत्यक्ष रूपमा हामीले यहाँ उदाहरण देख्न सक्छौँ। ठेकेदारको ज्यादतीका विरुद्ध व्यवसायीहरूले विरोध जनाएका छन्। महानगरको जनप्रतिनिधिको कार्यकाल सकिने लाग्दा महानगरले विज्ञापन करका नाममा ठेकेदार लगाएर व्यवसायी आतंकित गर्ने गरी निकै चर्को मूल्य लगाएर कर असुली गर्न थालेको व्यवसायीहरूको गुनासो छ। सामान्य पान पसलबाट पनि विज्ञापन करका नाममा ठेकेदारले रकम असुली गर्न थालेको र विशेष गरी कन्सल्टेन्सी व्यवसायीहरूलाई धेरै रकम उठाउन खोजेको व्यवसायीहरूले गुनासो गरेका छन्। उद्योग वाणिज्य संघ चितवनका अध्यक्ष चुन नारायण श्रेष्ठले कर राज्यका निकायले उठाउनु पर्ने र ठेकेदार लगाएर उठाउन नहुने बताए। राज्यले कुनै पनि करहरू, राजस्व करहरू भनेको ठेक्का प्रणालीबाट होइन, आफैले सरकार आफैले उठाउनु पर्दछ। न त यस्तो हो भने त हरेक चिजको महानगरपालिकाको हरेक कर, चाहे व्यवसायिक कर होस्, अन्य करहरू, सम्पत्ति करहरू सबै ठेक्का दिए भयो नि त। त्यसैले यसमा पनि हाम्रो केही विमति रहेको छ। यो विज्ञापन कर भनेको राज्यले उठाउने हो, राज्यको निकायले उठाउने हो, यो ठेक्का प्रणालीबाट हुनुहुन्न भन्ने कुरामा पनि हाम्रो बहस र छलफल भइरहेको। भरतपुर महानगरका कर शाखाका अधिकृत जयराम भण्डारीले अहिले ठेक्का पाएको ठेकेदारले केही कुरा नबुझेर करको मापदण्डमा नपरेका बोर्डको पनि कर उठाएको भन्ने गुनासो बजारमा आएको र दुर्व्यवहार गरेको भन्ने समेत सुन्नमा आएकाले व्यवसायीलाई आतंकित नपार्न निर्देशन गरिएको बताए। व्यवसायीले राख्ने गरेको बोर्डको लाइट बोर्ड, हरिङ बोर्ड लगायतको चाहिँ विज्ञापन पर्दा पश्चात जुनसुकै प्रकारको विज्ञापन पर्दा पश्चात सामग्रीमा चाहिँ छुट दिएको छ महानगरपालिकाले 20 स्क्वायर फुटसम्मको। त्योभन्दा बढी चाहिँ विशुद्ध विज्ञापन पर्दा पश्चात गर्ने उद्देश्यले चाहिँ आफ्नो व्यवसाय स्थलभन्दा अन्यत्र सार्वजनिक स्थलमा राखिएको हरिङ बोर्डहरू लगायतको विज्ञापन पर्दा पश्चात सामग्रीहरूको चाहिँ विज्ञापन कर असुल गर्न चाहिँ त्यही अनुसार हामीले सम्झौता गरेर आधिकारिक फाउन्डलाई चाहिँ जिम्मेदार। ठेकेदारले अहिले टोले गुण्डा शैलीमा व्यवसायीलाई आतंकित पार्न थालेको दुखेसो व्यवसायीको छ। गीताञ्जली अधिकारी, चितवन। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। चिनिया विदेश मन्त्री वाङ यी काठमाडौँमा त्रिभुवन विमानस्थलमा परराष्ट्र मन्त्री खड्काद्वारा स्वागत। भोलिदेखि उच्च स्तरीय भेटवार्ता। चीनसँग 10वटा सहमति सम्झौतामा हस्ताक्षर गर्ने तयारी। BRI परियोजनाका विषयमा पनि कुरा उठाइने। कांग्रेस केन्द्रीय समितिको बैठकमा चुनावी गठबन्धन गर्ने नगर्ने विषयमा चर्को विवाद। प्रदेश सभापतिहरूको मत पनि बाधियो। एमाले अध्यक्ष ओली पूर्वराजा शाहको निवासमा पुगेको माधव नेपालको आरोप छ। ओली भन्छन् निर्वाचनपछि झोलमा डुबाइन्छ। सहमति, सहकार्य र एकताबाटै देशको भलो हुने माओवादी अध्यक्ष दाहालको भनाई। आफ्नै ढङ्गले अघि बढे लक्ष्यमा पुग्न नसक्ने के यो देशमा संविधान सभा हुन्थ्यो। र एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा पपुवा न्युगिनीद्वारा नेपाल 6 रनले पराजित। 293 रनको लक्ष्य पछ्याएको नेपाल 286 रनमा समेटियो। अब पालो एभिन्यूज एट स्पोर्ट्सको।
पपुवा न्युगिनी PNG विरुद्धको एक दिवसीय क्रिकेटको पहिलो खेलमा नेपाल पराजित भएको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको रोमाञ्चक खेलमा नेपाल PNG सँग 6 रनले पराजित भएको हो। 293 रनको ठूलो लक्ष्य पछ्याएको नेपालले 50 ओभरमा 8 विकेट गुमाएर मात्र 286 रन बनाउन सक्यो। रोहितले 126 रनको कीर्तिमानी शतकीय इनिङ्स समेत खेले। नेपालका रोहित पौडेलले 126 रनको कीर्तिमानी शतकीय इनिङ्स खेले। रोहितको यो अन्तर्राष्ट्रिय क्रिकेटमा पहिलो शतक पनि हो। नेपालका आरिफ शेखले 34 रन, कुशल भुतेलले 32 रन, सोमपाल कामीले अभिजित 18, भीम सार्कीले 17, कमल सिंह ऐरीले 18 रन बनाउनु बाहेक अन्य खेलाडीले सम्झना लायक प्रदर्शन गर्न सकेनन्। टस हारेर पहिले ब्याटिङ गरेको PNGले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 292 रन बनाएको थियो। नेपालका कमल ऐरी, सोमपाल कामी, दिपेन्द्र सिंह ऐरीले समान 2-2 विकेट हात पारेका थिए। कप्तान सन्दीप लामी छानेर आरिफ शेखले 1-1 विकेट हात पारे। नेपालले शनिबार PNG विरुद्ध अर्को एक दिवसीय खेल खेल्दैछ। नेपाल तेक्वान्दो संघले चैत 18 र 19 गते 17औं राष्ट्रिय तेक्वान्दो प्रतियोगिता आयोजना गर्ने भएको छ। तेक्वान्दो संघले शुक्रबार ललितपुरमा पत्रकार सम्मेलन मार्फत प्रतियोगिताबारे जानकारी गराएको हो। अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि खेलाडी छनौटका लागि समेत यो प्रतियोगिता आयोजना गर्न लागि संघले जनाएको छ। 26 स्वर्ण, 26 रजत र 52 कांस्य पदकका लागि 7 प्रदेश र 3 विभागीय टिमका खेलाडीहरूले सिनियर र जुनियरतर्फ प्रतिस्पर्धा गर्नेछन्। 7 प्रदेश टिम र 3 विभागीय टिम गरी जम्मा 10 वटा टिमका खेलाडीहरूले सिनियर र जुनियर गरी जम्मा 26 स्वर्ण, 26 रजत र 52 कांस्यका लागि प्रतिस्पर्धा गर्नेछन्। यसरी राष्ट्रिय प्रतियोगिताका लागि फागुन महिनामा विभिन्न जिल्ला तथा प्रदेश टिमको छनौट सम्पन्न भइसकेको छ। प्रतियोगितामा सिनियर तथा जुनियर गरी 26 वटा वजन समूहमा प्रतिस्पर्धा हुने जानकारी गराउँदछु। प्रतियोगितामा करिब 300 खेलाडीको सहभागिता रहनेछ। प्रतियोगितामा सिनियर तथा जुनियर गरी 26 वटा वजन समूहमा प्रतिस्पर्धा हुनेछ। प्रतियोगिता आयोजनाका लागि करिब 36 लाख रुपैयाँ खर्च हुने संघले जनाएको छ। अब पालो खास खबरको। नेपालमा थप 18 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2822 PCR परीक्षणका क्रममा 12 जना र 1520 एन्टिजेन परीक्षणका क्रममा 6 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। कोरोनाका कारण शुक्रबार पनि कसैको ज्यान गएको छैन भने थप 271 संक्रमित कोरोना मुक्त भएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 1960 रहेको छ। नेपाल विद्यार्थी संघका नवनियुक्त अध्यक्ष दुजाङ शेर्पाले पदभार सम्हालेका छन्। शुक्रबार नेवी संघ कार्यालयमा पूर्व अध्यक्ष राजीव ढुङ्गानाले एक कार्यक्रमबीच शेर्पालाई पदभार हस्तान्तरण गरेका हुन्। पदभार ग्रहणपछि अध्यक्ष शेर्पाले पार्टीले दिएको जिम्मेवारी अनुसार निर्वाचन सकिएका 3 महिनाभित्र संगठनको 12औं महाधिवेशन गर्ने बताए। विद्यार्थी राजनीतिमा गुमेको विश्वासलाई फर्काउन आफूले पहल गर्ने उनको भनाइ छ। कांग्रेसले बुधबार शेर्पालाई नेवी संघको अध्यक्ष नियुक्त गरेको हो। वीरगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष सुबोध कुमार गुप्ताले पछिल्लो समय खाने तेलको मूल्य बढेको भए पनि चामलको मूल्य नबढेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा गुप्ताले कुनै पनि व्यवसायीले चामलको मूल्य बढाएर बिक्री भएको भए सरकारलाई तत्काल अनुगमन गर्न आग्रह समेत गरे। अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।